स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ युट्युब च्यानलमा र आजको यो लेक्चरमा चाहिँ हामी जान्न गएको छौ डिफरेंस बिटवीन फिक्स्ड हेयर मेथड एन्ड मुभेबल हेयर मेथड फिक्स्ड हेयर मेथड र मुभेबल हेयर मेथडमा के कुरा फरक छ एउटा कुरा तपाईलाई भन्न चाहन्छु यदि यो च्यानलमा नयाँ हुनुहुन्छ सिभिल इन्जिनियरिङ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले चाहिँ कृपया सब्स्क्राइब गर्नु होला र बेल आइकनलाई पनि अन गरेर राख्नु ताकि यस्तै यस्तै भिडियोहरु तपाईले चाहिँ तपाईसँग पुगोस् त्यसको लागि यो भिडियोलाई तपाईले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु भयो भने पक्कै पनि तपाईले बुझ्न सक्नुहुन्छ फिक्स्ड हेयर मेथड र मुभेबल हेयर मेथडमा के फरक छ किनभने यो चाहिँ एउटा बुकमा चाहिँ अवेलेबल थिएन यति कुराहरु मैले विभिन्न बुकहरुबाट यो कुराहरुलाई चाहिँ कलेक्ट गरेका छौ र तपाईहरुलाई दिन चाहिरहेको छु त्यही भएर चाहिँ तपाईहरु चाहिँ धैर्यतापूर्वक सुरुदेखि अन्तिमसम्म हेर्नु होला है अनि त्यसपछि सुरु गरौ है यसलाई भिडियोलाई डिफरेंस बिटवीन फिक्स्ड हेयर मेथड एन्ड मुभेबल हेयर मेथड फिक्स्ड हेयर मेथड र मुभेबल हेयर मेथडमा फरक के छ एक नम्बर पॉइंट के छ स्टेरिया इन्टरसेप्ट आई जुन के हुन्छ फिक्स्ड हेयर मेथडमा फिक्स हुन्छ र मुभेबल हेयर मेथडमा चेन्जिङ भइरहेको हुन्छ एउटा कुरा तपाईलाई फेरि चाहिँ भन्न चाहन्छु कि स्टेरिया इन्टरसेप्ट दुईटा इन्टरसेप्ट हुन्छ है स्टेरिया इन्टरसेप्ट र स्टाफ इन्टरसेप्ट स्टाफ इन्टरसेप्ट कसलाई भन्छ अलि म अझै क्लियर गर्न चाहन्छु तपाईलाई है स्टाफ मा जुन अपर रीडिंग हुन्छ र लोअर रीडिंग हुन्छ त्यो बीचको जुन दूरी हुन्छ त्यो भनेको हाम्रो स्टाफ इन्टरसेप्ट स्टाफ मा लोअर अपर रीडिंग र लोअर रीडिंग बीचको जुन दूरी हुन्छ त्यो भनेको स्टाफ इन्टरसेप्ट यस र स्टेडिया डायफ्राम मा डायफ्राम मा जुन स्टेडिया हेयर हुन्छ डायफ्राम मा जुन स्टेडिया हेयर हुन्छ यहाँ हेर्नुस् है त्यो फिगर मा अलिकति तपाईले क्लियर गर्न चाहन्छु यहाँ यो डायफ्राम हो यो भनेको भर्टिकल क्रस हेयर यो भनेको होरिजन्टल क्रस हेयर यसमा सानो हेयर होरिजन्टल चाहिँ माथि पनि तल पनि लागेको हुन्छ यो के हो स्टेडिया हेयर स्टेडिया हेयर यो अपर स्टेडिया हेयर र लोअर स्टेडिया हेयर बीचको जुन दूरी हुन्छ त्यो भनेको हाम्रो के हो स्टेडिया इन्टरसेप्ट आई जुन के हुन्छ फिक्स्ड हेयर मेथडमा फिक्स गरेको हुन्छ यो अलिअलि पनि तलमा चाहिँ भइरहेको हुँदैन भाइरिङ हुँदैन यो सके हुन्छ फिक्स हुन्छ तर मुभेबल हेयर मेथडमा के हुन्छ यो भाइरिङ भइरहेको हुन्छ आफूले स्क्रिन नचाहेर यसलाई चाहिँ भाइरिङ गर्न मिल्छ कम गर्न मिल्छ बढी गर्न मिल्छ मुभेबल हेयर मेथडमा त्यसैले चाहिँ यो के भयो मुभेबल हेयर मेथडमा चेन्जिङ भइरहेको हुन्छ के स्टेडिया इन्टरसेप्ट आई जुन छ यहाँ देखि यहाँ सम्म दूरी के हुन्छ यसमा फिक्स हुन्छ त्यसमा चाहिँ चेन्जिङ भइरहेको हुन्छ एक नम्बर पॉइंट दोस्रो नम्बर पॉइंट हेर्नुस् दुई नम्बर पॉइंट के भन्दैछ टेकोमेट्रिक एंगल बीटा टेकोमेट्रिक एंगल जुन बीटा छ यसरी हेर्नुस् यो अलिकति फेरि चाहिँ म फिगर बनाउँछु यो त चाहिँ यो भनेको हामीले यो ट्राइपोड स्ट्यान्ड हो र यसरी चाहिँ हामीले के गर्यो यो त यो यसरी गर्यो यहाँ पनि यसरी हे यो भनेको पुरै एंगल भनेको यो बीटा हो के पुरै एंगल भनेको यो बीटा हो पुरै एंगल भनेको बीटा अब यहाँ देखि अपर रीडिंग र लोअर रीडिंग बीचको जुन एंगल छ जस्तो जुन एंगल बनाए छ त्यो एंगल भनेको के हो हाम्रो बीटा त बीटा के हुन्छ यसमा टेकोमेट्रिक एंगल बीटा के हुन्छ यसमा कन्स्टेन्ट हुन्छ किन कन्स्टेन्ट हुन्छ किनकि हाम्रो स्टेडिया हेयर हुन्छ त्यो फिक्स हुन्छ यो फिक्स हेयर मेथडमा त्यही भएर चाहिँ यो बीटा एंगल पनि के हुन्छ कन्स्टेन्ट हुन्छ फिक्स गरिएको हुन्छ तर मुभेबल हेयर मेथडमा के हुन्छ यो यसरी जसरी चाहिँ हामी चाहिँ यो डायफ्राममा भएको यो स्टेरिया हेयर हुन्छ स्टेरिया हेयरलाई कम गरिदिनु भयो भने त्यति बेला के हुन्छ हाम्रो जुन बिटा एङ्गल हुन्छ त्यो चेन्ज भइहाल्छ यसमा त चेन्ज गर्न मिल्छ नि यो यहाँदेखि यहाँसम्म दुरी भनेको स्टेरिया इन्टरसेप्ट जति बेला तपाईँको चेन्ज हुन्छ यो बिटा एङ्गल पनि चेन्ज भइहाल्छ त्यही भएर चाहिँ यसमा फिक्स हेयर मेथडमा कन्स्टेन्ट छ र मुभेबल हेयर मेथडमा के छ चेन्जिङ छ चेन्ज भइरहेको हुन्छ त्यसपछि तेस्रो नम्बर कुरा हेरौँ तेस्रो नम्बर पॉइंट स्टाफ इन्टरसेप्ट यस स्टाफ इन्टरसेप्ट जुन हुन्छ त्यो के हुन्छ यसमा चेन्जिङ हुन्छ फिक्स हेयर मेथडमा के हुन्छ चेन्जिङ हुन्छ किन चेन्जिङ हुन्छ मानुहोस् तपाईँको इन्स्ट्रुमेन्टेसन यहाँ छ र तपाईँले जति टाढा लग्नुभयो टार्गेटलाई स्टाफलाई स्टेडिया रडलाई जति टाढा लग्नुभयो इन्स्ट्रुमेन्टेसनबाट त्यति नै त्यसको चाहिँ के हुन्छ इन्टरसेप्ट चाहिँ बढ्छ के स्टाफको इन्टरसेप्ट बढ्छ यस चाहिँ बढ्छ जति टाढा गयो त्यति नै बढ्छ त्यही भएर चाहिँ यो के भयो चेन्जिङ भयो चेन्जिङ भयो फिक्स हेयर मेथडमा तर यसमा के हुन्छ फिक्स गरिएको हुन्छ फिक्स कसरी गरिएको हुन्छ अलिकति यो हेर्नु है यो फिगर हेर्नुहोस् यो भनेको हाम्रो सब्सटेन्स बार के हो सब्सटेन्स बार सब्सटेन्स बारलाई के गरेर आउँछौँ हामी
ट्राइपोड मास ट्राइपोड स्टैंडमा राखेको हुन्छ के के मा राखेको हुन्छ ट्राइपोड स्टैंडमा यो मुखेबल हेयर मेथड मा रिडिङ लिने भनेको एउटा सब्सटेन्स बारबाट लिन सकिन्छ र एस्टेरिया रडबाट पनि लिन सकिन्छ एस्टेरिया रडबाट लिने भनेको हाम्रो चाहिँ एस्टेरिया रड चाहिँ भर्टिकल राख्छौ र रिडिङ लिन्छौ मुखेबल हेयर मेथडमा त त्यो भयो भर्टिकल बेस सब्सटेन्स भर्टिकल बेस मुखेबल हेयर मेथड अनि यो भनेको के हुन्छ हाम्रो सब्सटेन्स बार के हुन्छ यसले चाहिँ होरिजन्टल राखेको हुन्छ के राखेको हुन्छ होरिजन्टल राखेको हुन्छ र ट्राइपोडमा स्टैंडमा चाहिँ ल्याएको हुन्छ एउटा टार्गेट यतातिर हुन्छ एउटा टार्गेट यतातिर हुन्छ र हाम्रो टेकोमिटरबाट के गर्छौ मुभेल हेयर मेथड टेकोमिटरबाट हामी यतातिर साइड पर साइड गर्छौ एउटा टार्गेटबाट साइड गर्छौ एकचोटी र अर्को चोटी के गर्छौ टेटो लाइटलाई टेकोमिटरलाई घुमाएर अर्कोलाई अर्को टार्गेटमा चाहिँ साइड गर्छौ अनि यो यहाँ साइड गर्छौ फेरि यहाँ साइड गर्छौ दुईवटा टार्गेट छ हाम्रो सब्सटेन्स बारमा के कतिवटा टार्गेट छ एउटा यो टार्गेट र एउटा यो टार्गेट दुईवटा टार्गेटमा एक बाइ एक गरेर हेर्छौ हामी र यो भनेको यहाँ देखि लिएर यहाँ सम्मको जुन दूरी छ त्यो के हुन्छ हाम्रो यसमा फिक्स हुन्छ के हुन्छ स्टाफ इन्टरसेप्ट भनेको त्यही हो यसको लागि स्टाफ यही हो है सर मुभेबल हेयर मेथडमा स्टाफ भनेको यो र एक टार्गेट देखि अर्को टार्गेट सम्मको यस जुन छ त्यो के हुन्छ यसमा फिक्स गरेको हुन्छ अगाडि देखि नै हामी फिक्स गरेको हुन्छौ र त्यसलाई चाहिँ चलाइरहेको हुन्छौ यो डायफ्राममा भएको एस्टेरिया हेयरलाई चाहिँ चलाइरहेको हुन्छौ कुनमा मुभेबल हेयर मेथडमा चलाइरहेको हुन्छौ त्यही भएर यहाँ हेर्न चेन्जिङ छ र यसमा चाहिँ के छ फिक्स छ के फिक्स छ स्टाफ इन्टरसेप्ट फिक्स छ बुझ्नुभयो त्यसपछि तपाईको यहाँ हेर्नुस् चार नम्बरमा क्रस हेयर डायफ्राम क्रस हेयर डायफ्राम डायफ्रामको जुन छ क्रस हेयर त्यो के हुन्छ यसमा फिक्स गरेको हुन्छ किनभने हाम्रो यो सबै यो भर्टिकल क्रस हेयर होरिजन्टल क्रस हेयर र यो के भन्छ एस्टेरिया हेयर र लो अपर एस्टेरिया हेयर लोअर एस्टेरिया हेयर यो सबै के कुरा सबै कुराहरू के गरेको हुन्छ फिक्स हेयर मेथडमा फिक्स गरेको हुन्छ यहाँ हेर्नुहोस् यस क्रस हेयर डायफ्राम के गरेको हुन्छ फिक्स गरेको हुन्छ सबै कुरा तर यसमा के हुन्छ मुभेबल हुन्छ तर यसमा के हुन्छ मुभेबल हेयर मेथडमा के हुन्छ त्यो सबै कुरा मुभेबल हुन्छ बुझ्नुहोस् त्यसपछि यहाँ हेर्नुहोस् पाँच नम्बर पोइन्टमा डिस्टान्स डिस्टान्स नाम भनेको हामी होरिजन्टल इन्क्लाइनेड डिस्टान्स भनेको यो होरिजन्टल होरिजन्टल डिस्टान्स बराबर फर्मुला के छ फिक्स हेयर मेथडमा डी इक्वल टू केएस प्लस सी के भनेको मल्टिप्लाइङ कन्स्टेन्ट सी भनेको एडिटिभ कन्स्टेन्ट र एस भनेको स्टाफ इन्टरसेप्ट एस भनेको स्टाफ इन्टरसेप्ट यही एस हो यहाँ यस जुन छ नि स्टाफ इन्टरसेप्ट त्यही एस हो यो यसमा के हुन्छ होरिजन्टल डिस्टान्सको फर्मुला डी इक्वल टू केएस प्लस सी अनि यसमा के हुन्छ डी इक्वल टू फर्मुला यही हुन्छ मात्रै के पठाउँदा के हुन्छ के जुन छ नि मल्टिप्लाइङ कन्स्टेन्ट मल्टिप्लाइङ कन्स्टेन्टलाई के गरेको हुन्छ यसमा मुभेबल हेयर मेथडमा एम माइनस ईले भागा गरेको हुन्छ एम भनेको टोटल रिभोल्युसन अफ माइक्रोमिटर माइक्रोमिटर जुन चाहिँ हामी मुभेबल हेयर मेथडमा चाहिँ चलाउँछौँ नि त्यो एस्टेरिया हेयरलाई कम बढी गर्नलाई त माइक्रोमिटर स्क्रु कतिचोटि चाहिँ रिभोल्युसन गर्यो त्यो कुरा भनेको एम र ई भनेको इन्डेक्स इरर इन्डेक्स इरर तलमाथि भइरहेको हुन्छ त्यसलाई चाहिँ मिन इसेन्सियल कुरालाई हेर्नुपर्छ त्यही भएर चाहिँ यो इन्डेक्स इरर भयो त इन्डेक्स इन्डेक्स इरर यो यो मल्टिप्लाइङ कन्सटेन्टलाई केलाई यतिले चाहिँ भागा गर्छु यसमा आ प्लस सी केएस यति ठाउँमा मैले भने नि केएस प्लस सी फर्मुला त्यही हो केलाई मात्रै के गरेको छौ एम माइनस बीले भागा गरेको छौ बादमा सब त्यस्तै छ एस प्लस सी यति बुझ्नुहोस् त्यसपछि छ नम्बरमा मल्टिप्लाइङ कन्सटेन्ट भनेको के इक्वल टु एफ बाई आई फोकल लेन्थ अफ अब्जेक्ट यो एफ भनेको आई भनेको एस्टेरिया इन्टरसेप्ट यहाँ एस्टेरिया इन्टरसेप्ट आई के मल्टिप्लाइङ कन्सटेन्ट जुन छ के जुन छ त्यो के हुन्छ एफ बाई आई हुन्छ र यसमा के हुन्छ एफ बाई पी हुन्छ फोकल लेन्थ अफ अब्जेक्ट बाई पी पी भनेको पिच हो पिच अफ माइक्रोमिटर स्क्यु त्यसको चाहिँ पिच लेफ्ट भागा गर्नुपर्छ केलाई त्यसमा त्यो भयो त्यसपछि सेभेन नम्बरमा इन्डेक्स इरर के हुन्छ यसमा हुँदैन इन्डेक्स इरर भनेको ई ई चाहिँ यसमा हुँदैन र त्यसमा चाहिँ जुन छ यहाँ हेर्नुहोस् न यो फर्मुलामा ई छ नि यसमा ई छैन कहीँ ई छैन त्यही भएर चाहिँ यसमा चाहिँ इन्डेक्स इरर चाहिँ हुँदैन र यसमा चाहिँ हुन्छ मुभेबल हेयर मेथडमा एकुरेसीको कुरा गरौँ आठ नम्बरमा आठ नम्बरमा एकुरेसी के छ यो फिक्स हेयर मेथडबाट जुन टेकोमेट्री गर्नुहुन्छ तपाईँले त्यो भनेको मोर एकुरेट हुन्छ के हुन्छ मोर एकुरेट हुन्छ तर चाहिँ यसमा के हुन्छ लेस एकुरेट हुन्छ मुभेबल हेयर मेथड किनभने लेस एकुरेट किन हुन्छ किनकि यसमा इन्डेक्स इरर चाहिँ आइरहेको हुन्छ अनि त्यो कुरालाई मिनिमाइज गर्नमा हामीलाई धेरै चाहिँ झन्झट हुन्छ त्यही भएर चाहिँ यो के हुन्छ लेस एकुरेट हुन्छ बुझ्नुहोस् त्यसपछि नाइन नम्बरमा हेर्नुहोस् त टाइम रिक्वायर्ड के हुन्छ यसमा चाहिँ
हेर्नु पर्छ तपाईलाई अब मैले चाहिँ तपाईलाई यो फ्री भिडियोमा चाहिँ तपाईलाई चाहिँ सिकाउन खोजेको थियो तपाईहरुले पक्कै पनि बुझ्नु भएको होला यो सबै कुराहरु मलाई विश्वास छ है त्यही भएर चाहिँ तपाईहरुलाई चाहिँ धन्यवाद दिदै र यो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुस् र यस्तै यस्तै भिडियोहरु पाउनलाई तपाईहरुले चाहिँ नोटिफिकेसन बेललाई पनि अन गरेर राख्नुस् त्यति बेला सबैलाई हस धन्यवाद अघिल्लो लेक्चरमा म तपाईहरुलाई सँग चाहिँ फेरि पनि भेट्छु धन्यवाद।